सुदूरपश्चिम प्रदेश को एकमात्र उपमहानगरपालिका धनगढीले फोहोरलाई तह लगाउन अनेक विधि अपनाउन थालेको छ। कुहिने र नकुहिने फोहोरको वर्गीकरण सँगै सार्वजनिक स्थल तथा सडक किनारामा मनलाग्दी फोहोर नफाल्न यात्रुलाई सम्झाउने सम्मका काम उपमहानगरपालिकाले गर्दै आएको छ। सुरुमा सम्झाउने र अटेरी गरे जरिवाना सम्मकै गरेर भए पनि फोहोरलाई तह लगाउने काम भइरहेको हो। अहिलेसम्म 300 भन्दा बढी फोहोर मैला व्यवस्थापन समिति नै गठन गरिसकेको छ भने जथाभावी फोहोर फाल्ने सोही संख्यामा कारबाहीको भागीदार समेत भइसकेका छन्। उपमहानगरको वडा नम्बर 1 देखि 19 नम्बर समय टोल टोलमा सरसफाई समिति समेत गठन गरिएका छन्। धनगढीको फोहोर तह लगाउने काममा विशेष गरी महिलाको सहभागिता उल्लेख्य देखिएको छ। साथै विभिन्न संघ संस्था क्लबदेखि विद्यालयसम्म यस काममा जुटेका छन्। सडकमा जथाभावी फोहोर फाल्ने व्यक्तिलाई उपमहानगरबाट खटिएको सरसफाई टोलीले सम्झाउने काम पनि गरिँदै आएको छ। विशेष गरी बढी भिडभाड हुने स्थान बस पार्क सार्वजनिक चोकहरूमा उपमहानगरपालिकाले निगरानी बढाउने गरेको छ। जथाभावी फोहोर फाल्नेबाट उपमहानगरपालिकाले जरिवाना रकम पनि असुल गर्ने गर्दै आएको छ। धनगढीलाई सफा सहर बनाउन उपमहानगरको एउटा टिम नै लागि परेको छ। साथै फोहोर व्यवस्थापनका लागि विभिन्न समयमा हुने चेतनामूलक कार्यक्रमले पनि फोहोर व्यवस्थापनमा मद्दत मिलेको उपमहानगरपालिकाले जनाएको छ।